के हो यस्तो यहाँ एकछिन निम्बु र छोरीबाट सुरु गरौँ है। यहाँ चाहिँ अब देख्दैछ यो चाहिँ के हो, काँक्रा रहेछ, प्याज रहेछ, छुरी रहेछ, यहाँ काँटा पनि रहेछ। ओहो यहाँ त के हो गाडी, यहाँ त जोडी हाकुला पो छ त गाडी। अब जोडी हाकुला बोकेर बसेको यहाँ तपाईलाई सम्झेर आएको होइन, साथीलाई सम्झेर आएको, एकदम खुसी लाग्यो क्या होइन। यो के हो यो पुरै यो ट्रेनमा जोडी हाकुला कसले अर्डर गरेको? यो हाकुला चाहिँ यता हाम्रो दौरे ल लौरे बाउ नमस्कार। के हो आज लौरे हाम्रो लौरे बाउ कहाँदेखि? म जस्ट अहिले लखनऊबाट फ्यामिलीसँग? बस मेरो फ्यामिली नै हो सबै। अच्छा अच्छा अच्छा। यो हाकुला दुईटा चाहिँ अर्डर यो चाहिँ अब रको खास अरे नि 4 घण्टा चाहिँ लाग्यो कि पाक्नु चाहिँ, तर 4 घण्टा हेर्नुमा पाएको चाहिँ कस्तो छ होइन, दामी दामी। तर होइन जे पनि आजको दिनमा थियो सबै मिठो लाग्यो, सबै यहाँको खानाहरू र यहाँको हामीलाई जुन चाहिँ दियो आजको दिन हाम्रो विशेष हाम्रो यहाँ बहिनी अस्ति आउनु भएको थियो। अस्ति पनि आएको थिए। अब म चाहिँ खासमा चाहिँ मिलिङ हो मेरो उयो चाहिँ। को आउनु भएको छ चिनाइदिनुस् त। सासु यहाँ हुनुहुन्छ। नमस्कार। हो यता ससुरा बाउ मेरो अबु हो खास चाहिँ। उता मेरो बाबा आमा फ्यापुलो, उता मेरो जोजो, उता मेरो दादा, यो मेरो हस्बेन्ड हो। ओहो यो मेरो बहिनी र भाइ जोजो। लु तपाईहरुले अब एउटै शब्द म भन्न चाहन्छु ल। ओके रेडी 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 हैन? 1 2 3 अट्याक। अट्याक हानौँ न। अट्याक हिर्कायो नि हो अट्याक। टेस्ट कस्तो? दामी छ भनेपछि अहिलेको हाम्रो सेफले दर्रै पकाएछ क्या। सेफले दर्रै पकाए भाइ चम्ची। लु अट्याक हिर्काइदिउँ। निन्जा टेक्निक कुरा बुझ्यो। जानुभन्दा अगाडि त्यो याकुलाको सुप त अन्त ओभरलोड आएछ त यहाँ त। प्रकाश प्रकाशलाई बोलाउँ त। प्रकाश यहाँ आउँदा एकछिन। यहाँ सुप कतिवटा हो? धेरै आएको छ। लु टेस्ट गरौँ त याकुला। यो प्याज खोर्सानीहरू पनि खुवाउनुहोस् है। यहाँ हेर्नु यहाँ हेर्नु त लु। यो हो नि त याकुला टोकाइ। जो एक टोकेर देखाउँ त यहाँ ओरिजिनल टोकाइ। होइन यो टोकाइ त पाटे बाघको पो छ त। पाटे बाघ टोकाइ छ त। कहाँ अरे घर? रङबुलको पाटे बाघहरू आएको छ यो आज। खतरा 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 खतरा। कसरी खाने हो फौजी साहब? हाम्रो पूर्णे साथी छक्क पऱ्यो पाटे बाघ देखेर। पूर्णे साथी 3 छक पऱ्यो पाटे बाघको खुवाइ देखेर त। खै खत्रै हो। खतरा खतरा जो जो यहाँ जो जो सलाद सलाद जो जो भेटेर चाहिँ एकदमै खुसी लाग्यो साँच्ची नै। तपाईलाई भिडियोमा चाहिँ देखेको रियल भेट्दा चाहिँ तर डिफरेन्ट हो। नि चाहिँ हो अरूलाई भेटेन भने आज फेरि नम्बर त अन्त रिटायर आएको कति 2 महिना भनेको हैन? 2 महिना भयो।
2 महिनामा नम्बरीको भुडी लागिसकेछ याकोलाई डेली नै सक्यो नम्बरीको नम्बरीको त 2 महिना छुट्टी आउँदै भुडी लागेको मलाई त खुसी लाग्यो जे कुरा भन्यो त्यही कुरा ठक पाइहाल्ने होइन अब अरूको जग्गामा चाहिँ घरि के पर्खिने के पर्खिने भएन तर होइन याद पनि बहुत गर्यो त्यो टिस्यु पेपर सर्भिस दिनुभयो होइन त्यो सर्भिस अब एकदमै दामी थियो तपाईँले धेरै याद गर्नुभयो त्यो कुरा नै ठुलो जो टेस्ट ठिकै रहेछ पोलेको यो होइन जो मान्छे यस्तो हो नि त उहाँ दिनु न पारा आमालाई उहाँ टेस्ट गर्नु होइन यो हो यो याकुला आफू तोड्दै खाने हो नि तोड्दै खाने ए हो अब यस्तो हो अब मासु कम्ती खाने मान्छे होला म त फेरि डेली मासु बिना भातै रुच्दैन हो सरी है ठिकै छ होइन जोजोलाई भेटेर चाहिँ एकदमै खुसी लाग्यो हामीले चाहिँ अब रियलमा मात्रै मतलब भिडियोमा मात्रै देखेको तर आज याकुलाको साइज अलिक सानो रहेछ लखनऊबाटै हेरेको अब कता हो के हो अब त्यो थाहा पनि छैन मलाई तर होइन जे सुप बनाएर बेच्दै रहेछ को हो सुप सुप बनाउने हाम्रो सेफलाई धन्यवाद दिनुहोस् है त्यसो धेरै धेरै धन्यवाद हामीले अघि भेट्यो पनि नि सेफलाई हजुर भिडियोमा देखेको कि रियलमा पनि भेटेर सबलाई हात भिडियो हेरेर सब चिन्छ नि हामीले मैले होइन काम गर्ने त होइन एउटा स्पेसल छ काम गर्नेको लागि है अहिले एकछिनमा के हो यो ब्रान्ड गिफ्ट हो पानी लगाउ न केटाहरु पानी लगाउ आफा अगाडि सबैले खानुपर्छ तर सर चाहिँ सबैले हानिहाल्नु पर्यो अलिअलि दिएर फेरि भोलि बिहान उडिहाल भन्नु हो केटा हो के आएछ उहाँ हेर त गाडी फौजी साहब देखाइदिनु त लोकल होइन है तर यो चाहिँ के हो यो आम्माम रम अरे विन्टरमा ठिक छ रमै ठिक छ तर अघि तर यता खालि भनेर क्या अब गिफ्ट अरे क्या हाम्रो यता अभिनय रहेकोबाट स्पेसली होइन ल साथीहरू है तपाईँहरू जहीँबाट पनि भिडियो हेर्नु हुँदैछ नि सबैलाई फेबुलो नमस्कार छ अनि तपाईँहरू पनि फ्यामिलीहरू लिएर होइन फ्यामिलीसँग इन्जोय गर्नु चाहनुहुन्छ भने यही खालको याकुला पोलेको खानु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नो फ्यामिली लिएर आउनु सक्नुहुनेछ रब्रो एडभेन्चर तक्लिङ बस्तीमा तपाईँहरूले कति साल भयो यो चलेको भन्ने तपाईँहरूलाई थाहा सोधिरहनु भएको छ भने यहाँ मैले डिटेल्समा लेखेको छु यहाँदेखि यहाँ हेर्नुहोस् नि पारम्परिक गोर्खा सांस्कृतिक घर रब्रो एडभेन्चर तक्लिङ बस्ती यहाँ धेरैवटा काम बाँकी नै छ फ्यापुलो स्वागतम स्थापित मेरो 2025 7 फेब्रुअरीदेखि चाहिँ भएको हो यो घर आँगनमा सुरुवात त्यसले गर्दा तपाईँलाई मेरो गाउँको नामदेखि सबै दिएको छु आउनुहोस् तपाईँहरूको आफ्नो फ्यामिली लिएर आफ्नो साथीभाइ लिएर है र जहीँबाट पनि हेर्नुहुँदैछ भने समय मिलाएर तपाईँहरू पनि आउनुहोस् मजाले इन्जोय गर्नुहोस् आफ्नो गाउँ सम्झिनुहोस् आफ्नो घर सम्झिनुहोस् आफ्नो भाइ सम्झिनुहोस् आफ्नो दाजु सम्झिनुहोस् छोरा सम्झिनुहोस् नानी सम्झिनुहोस् जे नै सम्झेर तपाईँहरू आउँदा हुन्छ निर्धक्क इन्जोय गर्दा हुन्छ ढेँडो कोदोको आयो यो फेरि कोदोको अनलिमिटेड एकदम धन्यवाद छ धन्यवाद छ हाम्रो सानो भाइले खाँदैछ कि सानो भाइले खाँदैछ कि भन्दैछ एकदम एकदम बिल्कुल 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 तर भिडियोमा हेर्दा चाहिँ तपाईँलाई डिफ्रेन्ट देख्दा रहेछ है तपाईँलाई भिडियोमा चाहिँ सर्ची तपाईँले इजी देख्दा छ कि रियलमा चाहिँ तपाईँ सानो देख्दा रहेछ कुरा बुझ्यो भिडियोमा बुढो रियलमा ह्यान्डसम भन्दैछ कुरा बुझ्यो हामीले नि उसलाई पनि चिनिन कुकलाई पनि चिनिन कुकलाई पनि अलिकति एजेटै देख्छ नि यहाँ त झन् लक्का जोवन अन्त
साथीहरू त्योभन्दा डर लाग्छ भाउजूको फ्यान चाहिँ म है फेरि र जोसफ भन्दाखेरि चाहिँ भाउजूको फ्यान चाहिँ म फेरि अनि एउटा के अरे त्यो मर्सिडिजमा एउटा फेरि गीत दामी गीत गाउँछ फ्यामिली लिएर आउँदा भयो यहाँ मजा आयो नम्बर सब ढेडो बस हो गया थोड़ा सा अरे यार अले यार अरे नंबर ही थोड़ा भन्छु यिनीहरु परे पूर्वौली यिनीहरु भातै खान्छ हामी परे पश्चिमली हामी अब नम्बरीलाई फौजी भाषामै भन्नु पर्ला जस्तो भएको फेरि अरे नम्बरी चिकन ले लो यार बस हो गया ल सबै हाम्रो नम्बरी दाजुभाइहरूलाई पनि जय हिन्द जय गोर्खा भन्न चाहन्छु है नम्बरी साथीहरू छुट्टी आउँदा आउनुहोस् होला है हस् बाई बाई गुड नाइट ल अब आज सन्डेको काम सकेर हाम्रो केटाहरू अलिकति रेस्ट भएर बसेको छ सबैजना यहाँ लाइन लाग्नु पर्यो शुभ खबर छ केटाहरू सबैलाई बोलाउँ पुर्ने ब्रिटिस कमान हाम्रो अघि फौजी साहब रङबुलको फौजी साहबले दिनुभयो यहाँ लाइनमा बसौँ ल फौजी साहब धन्यवाद ओ भाइ त्यहाँ उतापट्टिको भाबी भैया सबलाई बोलाउँ त यहाँ लाइनमा बसौँ साथी लाइनमा बोलाउनु पर्यो नि त जल्दी आयो ल यहाँ अस्ति कतिजनाले छोडेर गानेहरूलाई अलिकति थकथक त लाग्दै होला हाम्रो नयाँ टिमले चाहिँ दर्रो हिर्काट्छ आज काम बसौँ त यहाँ कतिजना रहेछ गनौँ त खै कतिजना छ 1 2 3 4 5 6 7 8 9 10 11 जना आमा मम्मी हामी गनेनौँ फ्यामिली एकछिनै 12 13 14 जना 15 जना नपुग्ने पो रहेछ त 1 2 3 4 5 6 7 8 9 10 11 सबलाई कम्ती बेसी चाहिँ दिनै पर्छ यता अब अमितबाट सुरु गरौँ कम्ती बेसी यहाँ फौजी साहबलाई धन्यवाद दिउँ धन्यवाद तपाईलाई एकदम धेरै धेरै अमितको गोजीमा टन्नै छ आज दिउँसोको निकालेको छैन टाग्रा टुक्रे मैले दिइसक्यो दिएको छैन होला त्यो अहिले माग्छु नि अब मैले त हामीले त बाड्दै अघि पहिला सर्भिसको लागि दिइहालौँ ल सर्भिसको लागि दिउँ पहिला अघिको फौजी साहबको यिनीहरूकोमा त छ नि त टाग्रा टुक्रे राम्रै छ यिनीहरूकोमा राम्रै छ टाग्रा टुक्रे हो कि होइन है छैन भने छैन भन मैले त बाड्दैको हो बेसी बाँडेको छैन नि त खट्ने त भाँडा धुने पकाउने सबै हो नि त पुर्ने साथी हो यिनीहरूको ढुङ्ग्रो बोक्यो होइन बोक्यो दियो ए चार पाक्छ चार नपाक्नु नभन है 50 रुपैयाँ अझ भयो त चार न त नभन न अन्त के कसले माग्दिएको भन त उले अझै भक्कु ढुङ्ग्रो बोकाएर साला मैले चाहिँ भाडा मोलेर जाँड दिनेलाई त यता पायो यहाँ हाम्रो मिस्त्री बो त्यो भिडियोमा चार नभन मार्छ त्यो भाउजी हाम्रो मिस्त्री बोलम हुनु पर्यो यहाँ हाम्रो भैया छ एकजना यी दौरा काट्छ उहाँले धन्यवाद ल फौजी साहबलाई धन्यवाद मलाई होइन सबलाई मिलाउनु पर्छ यो भाबीलाई ल भाबी क्यामेरामा नआउने होइन ल भैया र भाबीको कहानी अर्कै छ यहाँ दिल जले यता मम्मी कति भयो जम्मा गनौँ त 1 2 3 4 1 2 3 4 5 6 पाक्छ न बदल देख मदलमा दिएको छैन हौ दिन्छु नि म सबलाई मिलाएर दिन्छु मलाई थाहा छ यो मदनलाई चाहिँ यहाँ डबल छ किन यो अरूले पुरा टुक्रा टाक्री राखेको छ होइन कति भयो जम्मा भन त 1 2 गयो 3 गो 4 गो 5 गो 6 गो 7 8 9 10 11 गएछ है 11 गयो 11 चाहिँ गइसकेको छ मेरो हामीले त एबी स्यारेको त उरा मैले त्यो टेबल त हैन टेबल त्यो टेबलले मात्रै आएको होइन नि त हौ भाइ तिमीहरूको दिउँसोको खोइ अन्त
दिउँसोको निकाल न दिउँसोको निकाल न बाँड्दिए त हो मैले 250 रुपियाँ बाँड्दिए त हो हामीले त 250 बाँड्दिए त हो अझै छ नि त तिमीहरूकोमा त यिनीहरूकोमा भन्दा बेसी छ मैले 100 लगे अघिको 50 150 त छ जे होस् अब सबैले भाँडा पनि धुनेलाई पनि याद गर्नु परेन के भन्छ यो विषयमा ठिकै हो दियो नि त तर हामीलाई चाहिँ दुधु सक्दै हुनु पर्थ्यो भनेको नि त हामी तीनजनालाई चाहिँ हुनै पर्छ तिमीहरूकोमै सबैभन्दा बेसी हुनु अरू भाँडा धुनेलाई चाहिँ के दिनु 2 3 4 5 6 7 8 9 10 11 12 13 होइन तिमीले पाएर जस छैन चाहिँ नदिऊ अब चाहिँ पाएर त जे हो भन न त तिमीले त 200 पाएको सबभन्दा बेसी अघि पहिले 50 गरिदियो अन्त 200 पाएको उसले अघि कहाँ दिए 200 उसले 100 हामीले 50 गरेर 200 पाएको होइन उसले 200 पायो हाम्रो भन्दा बेसी पो लगाएको छ मेरोमा 150 छ के भयो तिमीहरू सबलाई मिलाएर दिन्छ यो मान्छेले अहिले भनेको नि अन्त 1 रुपैयाँ पाएन भन्छ त रिस उठ्दैन मलाई देऊ तिमीलाई भोलिदेखि खाना बन्द फेरि 200 रुपैयाँ त होइन साथी भनेको हामीले त दिएको भाडा मूल्यलाई नि 50 होइन सुन न जे होस् सबै सेटिस त छ नि त यहाँ दिनेलाई त धन्यवाद देऊ न धन्यवाद दिएको छु मैले के तर मैले त त्यो 100 रुपैयाँ पायो भनेर होइन हौ तर मैले भन्नु खोजेको चाहिँ सबैले पाए त भन न भनेको होइन सबैले पायो भन न भनेको पायो होइन पाएछ त अन्त किन होइन सबैले पायो है हिजो कति पाए अमित ठिकै छ 130 आजको खोइ टुक्रे टाक्रे यसले निकालेको छ यसले निकालेको छैन यसले निकालेको छैन हावा नबोल तेरोबाट मागेर मैले बिचरा भइहाल्म मैले माग्दिएको यो भाइलाई मलाई माग्दिएको 370 रुपैयाँ बनाएको थिएँ तर एउटा कुरा भन्छु सबैलाई यहाँनिर एउटा परिवार जस्तो भएर गरिसकेपछि इमान्दारीले गर्ने सबैलाई हामीले भाँडा धुने मान्छेलाई पनि दिनुपर्छ सेफलाई पनि दिनुपर्छ मिस्त्री बोलम दिनुपर्छ किन हामीलाई हेल्प गर्छ नि त तिमीहरूको अर्डर बोकेर हिँड्ने यो भाइ थियो पुर्ने भाइ थियो र कसैले पनि एकअर्काले भनेको चाहिँ अटेरी पनि नगर्नु इमान्दारी डिसिप्लिनसँग काम गर्यो भने पाउँछ यहाँ तिमी त कति दिन भयो 2 दिन आज त हो तिमी भयो 2 दिन पाइरहेछ त दामी कसैलाई छुट्टाएको छैन त होइन त्यसले गर्दा अब सबैले ड्युटी चाहिँ निभाउनु सक्नुपर्छ र हो प्रकाश त्यो हल्ला नगर यो मान्छे बेसी हल्ला गर्छ सबले यहाँ धन्यवाद देऊ फौजी साहबलाई के छ अरे ल ल सबैलाई धन्यवाद म चाहिँ आइदिरहेको छु यहाँ तिमी हो यहाँ गर्ने पाएन भन्दा पनि रिस उठेको त दिएर पनि दिएन भन्यो कसले चाहिँ यहाँ मैले पाइन भन्छ 1 रुपैयाँ पनि पाइन भन्छ 50 पठाइदिएको हामीले हो कि न ठिकै छ भाडा मूल्यलाई 50 पायो अन्त पायो त हामीले पठाइदिएको मिलेर अब ऊ र मैले चाहिँ मिलेर पठाइदिएको तिमीलाई अहिले 100 पायो होइन सुन म कुरा गर्छु होइन 100 दियो है अहिले मैले तर पनि तिमीहरूको दिउँसोको बुढुल त तिमीहरूलाई पनि आफै छ नि त राम्रै छ नदेखाउ तिम्रो पनि राम्रै छ उसको पनि राम्रै छ राम्रै छ नि त छ भने त छ भन न जे छ नि त अरूको उसकोमा 100 छ उसकोमा 150 छ जम्मा अहिलेको 50 अहिले छु तर त्यो हेरी तिमीहरूको सर्भिसकोमा त राम्रो छ नि त 250 छ मेरोमा भइगयो त अन्त ब्रिटिसकोमा राम्रै छ राम्रो छ भन न अन्त किन चाहिँ अर्कालाई यो चाहिँ फेरि अलिक टिप्स पाउनु नहुँदो रहेछ घर हिँड्छु भनिहाल्दो रहेछ फेरि के भएको सेलेरी नलाने लानुपर्छ नि ए महिना मरेर मात्रै पाउँछ भाइ सेलेरी न गरेको त लानुपर्छ नि अन्त आफै हिँड्छु भनेपछि त किन अन्त काम नगर्नु टिप्सको पैसा पाएँ कि घर हिँड्छु भन्ने पनि छ यहाँ साथीहरू फेरि 1-2 जना अचम्मै लाग्छ के खाल केटाहरू मजै आइरहेको छ भैया कस्तो लाग्यो यो कम्पनी ठिक छ कम्पनी ठिक छ ल कुर्ने साथी उपोकै मैले नमाग्दै भएन तिमीहरूलाई छैन भनेर टारेको दिनुपर्छ है ल साथीहरू हाम्रो केटाहरूको हिसाब मिलाउनु साह्रो छ